मान्छे बोधिसत्व राज परिवारमा जन्मे। बोधिसत्व अर्थात् जो बुद्ध हुनको लागि जन्म जन्मदेखि प्रयत्नशील छन् उनलाई नै बोधिसत्व भनिन्छ। र बोधिसत्व जुनै पनि कुलमा जन्मिन सक्छ। र यहाँ प्रसङ्ग राजकुलमा जन्मेको प्रसङ्ग। सिद्धार्थ गौतम पनि राजकुलमै जन्मेका हुन्। त्यस्तै कुनै एक बोधिसत्वको प्रसङ्ग उप्काउँदैछौँ। जन्मिए राजकुलमा, उनी राजसिक जीवन बाँच्दा बाँच्दै पनि, दरबारमा रहँदा रहँदै पनि उनको जेनेटिकल कोडमा आएको गुण आध्यात्मिक गुणै हो, जो उनले जन्म जन्मदेखि साध्दै आएका। त्यसकारण दरबारमै बसेर राजा नै भएर पनि उनमा त्यो गुणले गाइड गरिरहेको छ। त्यसलाई प्रकृति भनिन्छ। याद राख्नुहोस्, मान्छेको 25 तत्त्वमा अन्तिम 5 तत्त्व मन, बुद्धि, अहंकार र प्रकृति। मन भन्दा बुद्धिको काम हामीले बढी लिन्छौँ। बुद्धिलाई फेरि अहंकारले डोमिनेट गरिरहेको हुन्छ। अहंकारलाई फेरि प्रकृतिले डोमिनेट गरिरहेको हुन्छ। किनकि प्रकृति भनेको डीएनएमा कोडेड भएर आइसकेपछि ऊ आदत से मजबुर हुन्छ, राम्रो काम गर्नलाई पनि खराब काम गर्नलाई पनि। यी जघन्य अपराध गर्ने मान्छेहरू बाहेक पनि महान पुण्य कर्म गर्ने र महान पुरुषार्थ गर्ने मान्छेहरू, यी सबैको डीएनएमा पहिल्यै त्यो कुरा कोडेड भएरै आएको हुन्छ। पुरपुरोमा लेखेर ल्याएको भनिन्छ नि, त्यही कुरा डीएनएमा लिखित रूपमा छ। त्यसकारण उनीहरूले मौका नपासम्म त्यो डीएनएले काम गर्दैन। वातावरण बन्ना साथ डीएनए फटाफट निस्कन्छ। जस्तै म हत्यारा हुँ, मेरो डीएनएमा हत्या गर्ने कोड छ, तर म जहिले पनि जहीँ पनि हत्या गर्दै त हिँड्दिन। मौका चाहिन्छ मलाई, वातावरण चाहिन्छ मलाई। जसरी अन्डाबाट चल्ला कोरल्नको लागि पनि वातावरण चाहियो। यदि बिउलाई वातावरण दिएन भने बिउ रुख बन्दैन। त्यसकारण डीएनएमा राम्रो पनि आउँछ, नराम्रो पनि आउँछ। तर जुनै कुरा आए पनि उसलाई वातावरण बिना ऊ एक्लै बाँच्न सक्दैन। यो यसको समस्या पनि हो, ब्युटी पनि हो। पोजिटिभ गुण पर्यो भने समस्या हो यो। किनकि वातावरण पाएन भने महान हुने आत्माहरू, महान हुने मान्छेहरू महान हुन पाउँदैन। नेगेटिभ भयो भने वातावरण पाएकै ऊ बर्बाद हुन्छ। वातावरण उसलाई दिनु हुँदैन। अतः यहाँ एक राजाको कुरा गर्दैछु जसको गुणमा बोधिसत्वको खून छ। आजको भाषामा डीएनए छ। लडाईँ हुन्छ। उनले लडाईँ गर्न जानु परेन, किनकि परापूर्व कालमा एक देशले अर्को देशलाई मजाले लडाईँ गरेर जितेर आफ्नो बनाउँथे। त्यो प्रयास अहिले पनि जारी छ, फाट्टफुट्ट। तर कुनै जमानामा त्यो राजाहरूको धर्मै हुन्थ्यो। त्यो राजाहरूको धर्म आफ्नो राज्यको विस्तार, राज्य विस्तार गर्नु नै राजधर्म भनिन्थ्यो। त्यसकारण त्यो बेला सके आफूले हमला गर्ने हो, सकेन भने हमलावारहरूलाई परास्त गर्ने हो, त्यो राजधर्म हुन्थ्यो। अतः यो राजाको जुन कथा छ, जो बोधिसत्व राजा छन्, उनको राज्यमा पनि हमलावारहरू घुसे अनि मन्त्रीहरूले राजालाई सुसूचित गरे, महाराज बर्बाद हुने भयो, हामीमाथि हमला भयो। मन्त्रीहरू त बहुत डराए, किनकि यो राजा बहुत सोझो राजा। उनीहरूलाई के थाहा यो बोधिसत्व भनेर। राजा सोझो, सामान्य भाषामा। राजाले मुसुक हाँसेर भने, ठिकै छ नि त, ठिकै छ नि त, जे हुन्छ राम्रैकै लागि हुन्छ। मन्त्रीहरूलाई पचेन यो कुरा।
कहाँ जे हुन्छ राम्रोकै लागि हुन्छ। अब त्यहाँ युद्धको अवस्था छ, जे हुन्छ राम्रोकै लागि हुन्छ भन्छ बा। हेर्नुहोस् है, राजाले देखिरहेको कुरा र मन्त्रीले देख्ने कुरा एउटै हुँदैन, परिस्थिति एउटै छ। राजाले जे हुन्छ राम्रैको लागि हुन्छ भनेर देखिरहेका थिए, मन्त्रीहरूले त्यस्तो देखेनन्। नभन्दै राजा परास्त भए, हुने स्वाभाविक भयो, किनकि गरेकै केही होइन। त्यसपछि शत्रु पक्षका राजाले यी सबै राजा लगायत सबै मन्त्रीहरू भारदारहरूलाई अब जितिसकेपछि मारिदिने चलन थियो कि अभयदान दिने कि मारिदिने। अब यी सबै राजाहरूलाई, सबै भारदारहरूलाई, मन्त्रीहरूलाई लगायत राजालाई खोलाको किनारमा लगेर यहाँ घाँटी घाँटीसम्म खाल्डो खनेर सबैलाई पुर्ती अनि सबैलाई गाडी, ताकि यो गाड्दा गाड्दै अब स्याल आउँछ, हुँडार आउँछ र लुची लुची खाओस्। यो यातना एक प्रकारको यातना। त्यसैले यी सबै मन्त्री लगायत सबैलाई, मन्त्री राजा सबैलाई गाडेपछि उनीहरू फर्के, शत्रु राजा फर्के। अब बहुत गजबको कुरा छ। राजा पहिला त राजकुमार थिए, राजकुमार हुँदा उनी फेरि बहुत मल्ल युद्धमा, किनकि राजकुमारहरूलाई ट्रेनिङ दिने मल्ल युद्ध भनेको कुस्ती, रेस्लिङ र तलवारबाजी, यी सबै कुरा त सानैदेखि सिकाउँदै आएको हुन्छ। स्यालहरू अब खानलाई आए, टाउकाहरू मान्छेका टाउका देखेपछि स्यालहरू, हात नभएको टाउको मात्रै भएको देखेपछि उनीहरूको लागि त त्यो भोजन भयो। स्यालहरू ग्वारग्वारती आए, त्यत्तिकैमा राजा कहाँ पहिलो स्याल पुगेछन् अनि स्यालले राजालाई मुखमा टोक्न आउँदा राजाले स्यालको यो घाँटीको जुन छाला छ, यो छाला त्यही मुखले दबाए, दाँतले च्यापे। त्यसपछि स्यालले खान खोजेको उल्टो राजाले स्यालको घाँटीमा दाँत गाडेपछि मान्छे पहलवान फेरि। स्याललाई त गाह्रो भयो। त्यसपछि स्याल त उम्किनको लागि, भाग्नको लागि हात गोडा चलाउँछ अनि उनीहरूको त नङ्ग्रा हुन्छ। त्यो दुवै चार खुट्टा भनौँ न, मान्छेको भए हात गोडा, उनीहरूको त चार खुट्टा। त्यो चार खुट्टा चलाउने क्रममा माटोहरू खोस्रिँदै गयो, किनकि नदीको किनारदेखि थियो। माटोहरू भर्खर पुरेको माटो खोस्रिँदै गयो। आधा जति खोस्रिएपछि राजा त बलियो नै थिए, साटसुट बाहिर निस्के र सबैलाई उद्धार गरे। र त्यसपछि जुन शत्रु राजा पक्ष छन्, अब उनीहरूले सजाय दिएको कारणले गर्दा अब लडाईँ सुरु भयो, साँच्चैको लडाईँ बल्ल सुरु भयो। ती राजाहरूलाई जितेर अब के गर्ने सजाय अब यिनीहरूलाई, किनकि यिनीहरूले त मार्नको लागि है बोधिसत्व राजालाई र उनका मन्त्रीहरूलाई गाडेका हुन्। अब पालो यिनको, अब गर्ने के? महाराज, हामीलाई यी राजाले, यिनका सेनाले हामीलाई झन्डै मार्नै लाग्यो, त्यसकारण यिनलाई सजाय के दिउँ? अब राजनीतिको कुरा गर्ने कि धर्मनीतिको कुरा गर्ने हो? दुई कुरा छ। राजनीतिको कुरा गर्ने हो भने यिनीहरूलाई पनि जसरी हामीलाई सजाय दियो त्यसरी नै सजाय दिएर मार्ने हो। तर म राजनीतिको कुरा गर्दिनँ, म धर्मनीतिको कुरा गर्छु। यिनीहरूलाई क्षमा दिनु भन्छन्। यिनीहरूलाई क्षमा दिनु, मन्त्रीहरूलाई त बहुत रिस उठिरहेको थियो। कहाँ हामीलाई मार्न लागेकोलाई क्षमा दिने कुरा सुन्दाखेरि बहुत आदर्शवादी कुरा जस्तो, बहुत नमिल्ने कुरा जस्तो छ नि, राइट? तर क्षमा दिनुपर्छ, किनकि उनी बोधिसत्व थिए। उनले त त्यो जन्मदेखि शान्ति पारमिताको यात्रा त गर्दै आयो, उसको खुनमै छ त्यो। उनले क्षमा नदिने कुरै आउँदैन।
क्षमा दिए र पछि त्यो राज्यमा अरू दायाँ बायाँका राजाहरूले पनि त बेला बेला हमला गर्छन् नि। त्यो बेला बेला हमला गर्ने बेलामा जुन राजालाई क्षमा दिए त्यो अब मित्र भए, त्यसपछि उनीहरू गार्ड जस्तो भए। किनभने यसरी आफ्नो राज्य त्यो क्षमाबाटै सुरक्षित। यो मान्छे कसले, यो फुत्कर मान्छेले, खुद्रा मान्छेले बुझ्ने कुरा होइन, उसलाई त बदला लिनु। यो कुरा फेरि पनि बुझ्नुहोस्, मलाई सिद्ध्याउन आएका मान्छेहरू, सिद्ध्याउन तत्पर भएका मान्छे, यिनीहरूलाई मैले सिद्ध्याउन सक्थेँ। सिद्ध्याएको भए यिनीहरू सिद्धिन्छन्, तर मसँग मलाई हमला गर्ने आउने त अरू पनि छन्, किनकि त्यो राजधर्म हो। उनीहरू त सिद्धिँदैनन्, फेरि उनीहरूसँग मेरो युद्ध भइरहने हो। तर जब यिनीहरूलाई, यो पक्षलाई मैले क्षमा दिएँ, त्यसपछि त्यो क्षमा पाएका राजाहरू सहयोगी बने सधैँको। त्यसकारण राजा भन्दै थिए जे हुन्छ राम्रैको लागि हुन्छ। र यो कुरा हामी बुझ्दैनौँ। हाम्रा त फिल्म, यदि फिल्मको नाम दिने हो भने बदला नम्बर 1, बदला नम्बर 2, बदला नम्बर 3 दिए पनि हुन्छ, बदला नम्बर 1008। किन भन्नाले हरेक फिल्ममा शत्रु पक्षसँग बदला लिने नै सिकाउँछ। जसरी पनि बदला लिने। बदला लिँदा, उसलाई बदला लिँदा के हुन्छ? हामी पनि दुष्ट हुन्छौँ, इष्ट त हुँदैनौँ। त्यसकारण यो सामान्य मान्छेको जन्मसम्म दुःख पाउने तरिका यो बदला लिने। जन्मसम्म दुखी हुने, जन्म शत्रु बनाउँदै जाने। जसरी मैले बदला लिएँ मेरा शत्रुलाई, मैले बदला लिइसकेपछि, त्यो शत्रुलाई सिद्ध्याइसकेपछि, शत्रुका छोराछोरी त हुन्छन् नि, खास गरी छोराहरू। अनि त्यो छोराहरूले सानै उमेरदेखि ब्रेनमा के प्रोग्राम प्लान्ट गर्छ, मेरो बाउलाई बदला लिएको, मेरो बाउलाई सहयोग नगरेको, मेरो बाउलाई सिद्ध्याएको, तेरो बाउलाई पनि, तँलाई पनि सिद्ध्याउँछु। उनीहरू त जन्मैदेखि हामीलाई सिद्ध्याउनको लागि तयार भइदिन्छ। अनि यसपछि जहिले पनि हामी अरूसँग लड्नलाई, भिड्नलाई नै जिन्दगी गइदियो भने साधना कहिले हुने, अन्तरयात्रा कहिले हुने, शान्तसँग बस्ने कहिले? निर्धक्क घोडा बेचेर सुत्नु भन्छ नि। क्षमा दिँदा भर्खरै त बहुत गाह्रो हुन्छ, बहुत बेफाइदा हुन्छ। मेरो अपमान गरेको मान्छेलाई मैले क्षमा दिँदा मलाई त पीडा हुन्छ। याद राख्नुहोस्, क्षमा शत्रुहरूलाई मात्र होइन, कसैलाई जसले ममाथि दुर्व्यवहार गरे, ममाथि ठगे, लुटे, ममाथि अन्याय अत्याचार के गर्छन् मान्छेले, त्यो गर्नेहरूलाई क्षमा मैले नदिँदा एकछिनको लागि त मलाई बदला लिँदा बहुत राहत हुन्छ, मन शान्त हुन्छ। उसलाई मैले बदला लिएरै छाडेँ, मलाई पिट्यो मैले पनि पिटेँ, मलाई ठग्यो मैले पनि ठगेँ, मलाई लुट्यो मैले पनि लुटेँ, मलाई बर्बाद गर्यो मैले पनि बर्बाद गरिदिएँ। यसो भनिरहँदा क्षणभरको लागि त बहुत शान्त हुन्छ बदला लिँदा। तर यसले जिन्दगीभर हामीलाई फेरि हाम्रो आध्यात्मिक यात्रामा, हाम्रो शान्तिको यात्रामा, हाम्रो ज्ञानको यात्रामा, मुक्तिको यात्रामा बाधा बन्छ। अनि सबैसँग बदला लिन पनि सक्दैन। बदला लिएका मान्छेहरू जिन्दगीभरको लागि शत्रु बनिदिन्छन्। अनि ती शत्रुहरूको यादै मात्रैले पनि, उनीहरू सपनामा आउँदा पनि हामी थर्किन्छौँ, बाटोमा भेट्दा पनि पीडित हुन्छौँ, कुनै सभामा भेट्दा त्यहाँ जानै मन लाग्दैन। यानी हाम्रो जीवनको गतिलाई बहुत स्लो डाउन गरिदिन्छ। यानी यो शत्रु पाल्ने भावनाले आध्यात्मिक यात्रीलाई जहिले पनि उनको स्पिडलाई स्लो बनाइदिन्छ। यो कुरा बोधिसत्वहरूलाई थाहा नहुने कुरा भएन। अब बोधिसत्वको कुरा भनेको परापूर्व कालको कुरा, कथा नहो भनेर हामीले पन्छ्याउन मिल्छ। तर मैले योभन्दा अगाडि एउटा अमेरिकाको केस, जो भर्खरै भएको केस, भर्खर भनेको हाम्रै शताब्दीमा भएको केसलाई उदाहरणको रूपमा प्रस्तुत गरेको थिएँ। त्यसको सार मात्रै बताउँछु किनकि त्यो भिडियो सिँगै गइसकेको छ। एउटी आमाकी एउटी छोरी, सिंगल पिस, तर एकजना केटाले रेप गरेर मार्दैछ। मैले छोटोमा कहानी भन्छु। त्यसपछि आमा ब्रेकडाउन, नर्भस ब्रेकडाउन हुन्छन्, मेन्टल्ली प्रब्लम आउँछ उसलाई, किनकि एउटै मात्र छोरी बलात्कार गरेर मार्यो। अब
त्यो केटालाई पुलिसले पक्रियो, जेलमा पनि हाल्यो। तर त्यसपछि उनको जीवन बर्बाद भयो, किनकि नसुत्न सक्ने, उसलाई सक, ट्रमा, उठ्दाखेरि चैन नहुने, सुत्दाखेरि निद्रा नहुने, खान खोज्दा भोक नलाग्ने, बिस्तारै बिस्तारै उनी बिल्कुल क्षीणहीन भएर डाक्टर कहाँ पुग्दाखेरि डाक्टरले उनलाई यही भने कि तपाईको जुन केस छ, डाक्टर भनेको यहाँ साइकोथेरापिस्टको कुरा हो, तपाईको छोरी जसलाई बलात्कार गरेर हत्या गरेको थियो त्यो केटा अहिले जेलमा छन्। तपाईले यदि आफूलाई स्वस्थ बनाउनु छ भने त्यो केटालाई क्षमा गर्नुपर्छ, नत्र उनको याद आउन साथ चाहिँ पीडा चाहिँ जहाँको त्यही, घट्ने नै होइन, पीडा अझ बढ्दो होला। त्यसकारण डाक्टरले, साइकोथेरापिस्टले उनलाई सिधै भने कि क्षमा दिनुपर्छ, अनि मात्रै बिस्तारै तिम्रो मानसिक स्वास्थ्य फर्किन्छ, नत्र तिम्रो जिन्दगी भर नमरेसम्म त्यही पीडा, त्यही शत्रुको यादले तिमी सिद्धिन्छौ। सुरुमा उनलाई बहुत गाह्रो भयो यो कुरा, यो यस्तो पनि हुन्छ र मेरी छोरीलाई बलात्कार गर्नेलाई मैले क्षमा दिउँ, यो हुनै सक्दैन। तर दिएन भने आफू सिद्धियो, उसँग चोइसै थिएन। डाक्टरले भनेपछि त उनले नमान्ने पनि कुरा भएन। पछि उनी जेलमा गइन्, बहुत मुस्किलले उनलाई मुखसम्म हेर्न उनलाई गाह्रो हुन्थ्यो। बार बार जेल गएर मुख हेर्न, अनि बिस्तारै जेलको नजिक गएर कुरा गर्न, संवाद गर्ने, यसरी परिपाटी बनाउँदै जाँदा महिना लगाएर क्षमा दिन सक्यो। त्यो बुढियाले क्षमा दिए। त्यसपछि चमत्कार भयो। त्यसपछि त्यो केटासँग कुरा गर्दै जाँदा त्यो केटा त त्यस्तो खराब मान्छे बुझिँदैन, आवेशमा, मैले भने जेनेटिकल कोडमा भएको कुरा पनि त्यो वातावरण बन्यो भने मात्रै त्यसले काम गर्छ, वातावरण बनिन भने त्यो जस्ताको तस्तै रहन्छ, त्यसले काम गर्दैन। त्यसकारण आफ्नै छोरीलाई बलात्कार गरेर मारेको त्यो केटा पनि उनको एउटा पक्ष त आफ्नो छोरीलाई मारिदियो, तर अर्को उनको व्यवहार, उनको अगाडिका घटना, उनका इतिहास, त्यो केटाको सबै ठिक थियो। त्यसपछि बिस्तारै उनीहरूको बीचमा माया प्रीति बस्न थाल्यो। क्यान यु इमेजिन? अन्ततः त्यो केटा जेलबाट छुटेपछि त्यही बुढियाको धर्मपुत्रको रूपमा बुढियाले स्वीकार गरिन्। उनले छोरी गुमायो, छोरा पायो। त्यो हो क्षमाको पावर। उनको रोग पनि गयो, छोरी त गुमाइन्, तर क्षमा पाए। त्यसकारण क्षमा भन्दा ठुलो बल केही पनि हुँदैन। यो हामी जस्तो चाहिँ मान्छेले किन बुझ्दैनौँ भन्नाले हामी त आमा बाबा पनि क्षमाशील होइनन्। हामीले सानो गल्ती गर्दा भक्कु पिटिएका छन्, क्षमा त दिएकै होइन। दाजुभाइ पनि त्यस्तै छन्, फिल्म हेर्ने फिल्म पनि त्यस्तै छन्, सुन्ने गीत पनि त्यस्तै छन्, पढ्ने साहित्य पनि त्यस्तै छन्, जहाँ बदला। हामी त यस्तो एउटा ग्रान्ड डिजाइन भित्र छ, साइकोलोजिकल ग्रान्ड डिजाइन भित्र, जहाँ मान्छेलाई मान्छे हुन दिँदैन। सम्भावना बहुत छ हामीसँग मुक्त हुने, बुद्ध हुने, तर इन्भाइरोमेन्ट यस्तो छ, माटै छैन हामीलाई, बिउ मात्रै छ। बिउ चाहिँ ठुङ। हामी बिउ त हौँ, तर त्यो बिउलाई उमार्ने हाम्रो सोसियल कन्स्ट्रक्सन, इभन रिलिजियस कन्स्ट्रक्सन जति पनि छन् नि परिपाटी, जसमा हामी हुर्किन्छौँ, सबैसँग धर्म छ नि, मुसलमानसँग पनि धर्म छ, क्रिस्चियनसँग पनि छ, हिन्दूसँग पनि छ। त्यो सबैको परिपाटीले हामीलाई मान्छे हुनु दिएन क्या। गजबको कुरा, मान्छे हुनु दिएन। हामी त्यही अल्झिएर बस्यौँ। त्यसकारण यो सबै 5000 वर्ष लिखित इतिहासबाट हामी बाहिर आउनु, किनकि हामी जसरी हुर्क्यौँ त्यो गलत ढङ्गबाट हुर्किएको हो। त्यो गलत ढङ्गबाट हुर्क्यौँ, अहिले पनि त्यही परिपाटीमा छौँ। सबभन्दा ठुलो कुरा, हामी गलत ढङ्गबाट हुर्काइयो हामीलाई भन्ने कुराको बोध अहिले पनि भएन भने योभन्दा ठुलो विडम्बना केही पनि हुँदैन। किनकि बोध भएको भए त जान्थ्यौँ नि हामीहरू, यस्तो रहेछ। त्यसकारण यो बोधिसत्वको कथाबाट, यो शान्ति पारमिताबाट बुझ्नुपर्छ, तपाईँलाई क्षमा दिँदा सुरुमा गाह्रो हुन्छ, जिन्दगी भर फाइदा हुन्छ, जन्मको लागि फाइदा हुन्छ। बदला लिँदा सुरुमा कलेजा ठण्डक हुन्छ, आहा मैले बदला लिएँ भन्ने हुन्छ, तर जन्म तपाईँको बन्धनमा फस्छ, जन्म शत्रुताभित्र फस्छ। त्यसैले धम्मपदमा बुद्धको एउटा वचन
यही सन्दर्भमा आएको छ, नहि बेरेन वेरानी सम्मन्ति द उदाचनम अवेरेन च वेरानी येष धम्मो सनातनो। वैर भावले वैर भाव कहिले पनि समाप्त हुँदैन, तर अवैर भावले, क्षमा भावले सबै वैर समाप्त हुन्छ। गान्धी पनि यही बाटोमा हिँड्दै रहे। गान्धीले पनि त्यो शत्रुसँग बदला लिन कहिले पनि कोसिस गरेनन्। अहिंसाको यात्रा त्यही थियो। याद राख्नुहोस्, भारतको इतिहासमा गान्धी जस्ता राजनीतिसँग जोडिएका धर्मपुरुषहरू कमै जन्मिन्छ। त्यसकारण गान्धीका आफ्ना कमी कमजोरी होला नि, त्यो सबैसँग हुन्छ, तर त्यति हुँदा हुँदै पनि गान्धीले जुन अहिंसाको पाठ समाते त्यो शान्ति नै हो। बदला लिने हो भने त सुभाष चन्द्र बोसहरू बदला लिने भनेर लागेकै। सुभाष चन्द्र बोसहरूले हतियार उठाएकै हो, बर्मादेखि युद्धको लागि अङ्ग्रेजसँग युद्ध लड्ने भनेर फौज बनाएकै हो, तर अन्ततः त्यसको परिणाम के भयो? उनी आफै सिद्धिएर गए। तर गान्धीको बाटो र सुभाषको बाटो उल्टो। यसैबाट पनि सिक्न मिल्छ। सुभाषको बाटो पक्रेको भए त्यो बदला हुन्थ्यो, हिंसाको बदला हिंसा, शोषणको बदला शोषण, अन्यायको बदला अन्याय हुन्थ्यो। सुभाष चन्द्र बोसको कुरा गर्दैछु। बोस आफै एक्सिडेन्टमा परेर बितिसक्यो त्यो च्याप्टर। गान्धी गजबसँग टिके, युग युगसम्म टिके। अनि मलाई गान्धी मात्र होइन, नेल्सन मण्डेला अर्को शान्ति पारमिताका प्रतिमूर्ति लाग्छ। किनकि नेल्सन मण्डेला जुन रङ्गभेदी समाजमा जन्मे हुर्के दक्षिण अफ्रिकामा, उनी स्वतन्त्र भइसकेपछि त्यो दक्षिण अफ्रिकामा बसेका त्यो गोराहरूलाई लखेट्न सक्थे नि, पावर त थियो नि। त्यो सरकार बनाउँदा आफ्नो राज्य आइसक्यो, लखेटेर यिनीहरूलाई भगाइदिन सक्थे, तर उनले त्यो गरेनन्। क्षमा। यहाँसम्म कि एउटा घटना यस्तोसम्म थियो कि जेलमा उनी बन्दी हुँदा उनको मुखमा पिसाब फेरेको एकजना सिपाही यातना दिने क्रममा एकचोटि जम्का भेट भएपछि उनी राष्ट्रपति भइसकेपछि, तर त्यो बेला पनि उनले त्यसलाई बहुत सहज रूपमा लिएर क्षमा दिइदिए। त्यसकारण दुनियाँमा जति पनि दीर्घकालिक फाइदा पाए, चाहे राजनीतिक क्षेत्रबाट गान्धीदेखि लिएर नेल्सन मण्डेला, चाहे सामाजिक परिपाटीबाट, जसरी त्यो बुढिया जसले आफ्नो छोरीको बलात्कारीलाई क्षमा दिइन्, या चाहिँ बोधिसत्वका कुरा गरौँ, हरेक क्षेत्रमा मात्र यतिकै क्षमा दिँदा सुरुमा गाह्रो हुन्छ। अनि मान्छेको परिपाटी के भयो त भन्नाले उसले जीवनको यो विज्ञान बुझेन कि जुन कुरा सुरुमा गाह्रो हुन्छ त्यही कुरा पछि सजिलो हुने, र जुन कुरा सुरुमा सजिलो हुने हो त्यही कुरा जिन्दगीभर जन्म जन्म गाह्रो हुने हो। अनि अधिकांश मान्छेले के रोज्छन्? सुरुमा सजिलो हुने अनि जिन्दगीभर ऊ गाह्रोमा फस्छ। त्यसकारण रोज्दाखेरि जहिले पनि सुरुमा गाह्रो हुने कुरा नै रोज्छ। त्यही रोजाइले मात्रै तपाईलाई मुक्तिसम्म पुर्याउँछ। सामान्य मान्छेको लागि शान्ति पारमिता भनेको त कामै नलाग्ने चिज जस्तो लाग्छ। हामी त 100 उसलाई आफ्नो बाउलाई क्षमा दिँदैन, आमालाई जसले हुर्काउनु भयो जन्माउनु भयो उनलाई क्षमा दिँदैनौँ हामीहरू। कस्ता कस्ता चाहिँ यो नारकीय किरा जस्ता छौँ हामीहरू मानसिकता। अब जोइपोइमा पनि एकले अर्कोलाई 100 पटक माया गरेको हुन्छ, एक पटक केही गल्ती गर्यो भने क्षमै दिँदैन हामीलाई। तपाईसँग बोल्दैन म, किन इमेजिन इट, तिमीसँग बोल्दैन म, तिमी जहिले पनि यस्तै गर्छौ, तिमी जहिले पनि मलाई धोका दिन्छौ। अरे यार, 100 पल्ट गुण लागेको मान्छेले एक पल्ट बिगार्दा पनि क्षमा दिन सक्दैन। यस्ता नारकीय किराको रूपमा छौँ हामीहरू, हाम्रो मानसिकता। किन इमेजिन। अनि यस्ता मान्छे ध्यान गर्नेले ध्यान, यस्ता मान्छेले चाहिँ योग गर्ने रे, योग प्राणायाम गर्ने। मलाई ध्यानै लाग्दैन सर, 2-4 दिन गरिएको होला, कहाँ लाग्ने यार। त्यहाँ जिन्दगी भरको बन्धन, जन्म जन्मको यस्ता बन्धन बोकेर बाँचेको छु, त्यस लाग्दैन हामीलाई ध्यान।
किनकि हाम्रो ध्यान ज्ञानका कुराहरूले हामीलाई पार नलगाएको कारण के त हामीसँग पारमिता छैन क्या, हामीले त्यो लिइरहेकै छैनौँ। हामी ध्यान गर्दै जान्छौँ, गर्दा गर्दा आनन्द पनि आउँछ गर्दा, तर त्यसपछि फेरि जस्ताको तस्तै किन हुन्छौँ त भन्नाले त्यो जस्ताको तस्तै बनाउने त्यो प्रोग्राम यहाँभित्र छ। त्यो प्रोग्रामलाई नहटाएसम्म हाम्रो भलो नै हुँदैन। त्यही कुरा पारमिता, यदि पार जानु छ भने, यो जन्जालबाट, यो मनोजालबाट चाहिँ पार जानु छ भने पारमितालाई प्रयोग गर। पारमिता नजानिकन गरिएका साधना, प्रार्थना, पूजा त्यो त बहुत क्षणिक हुन्छ, बहुत क्षणिक, त्यसले धेरै टाढासम्म लाग्दैन। किनकि हामीले ध्यान गर्दै जान्छौँ, व्यवहारमा ठोकिन्छौँ। किनकि व्यवहारमा त हामी क्षमा दिने परिपाटीमा छैनौँ, व्यवहारमा त दान दिने परिपाटीमा छैनौँ, सके उसको लुट्ने, सके खोज्ने, अरूलाई दिएर धन्य हुने होइन कि अरूलाई लुटेर धन्य हुने चाहिँ परिपाटीमा रहेका मान्छेले ध्यान गरुन्ज्यालु असल हुन्छ। ध्यानबाट बाहिर आइसकेपछि त्यही लुट्ने परिपाटीलाई उसले पुरुषार्थ ठान्छ, सक्यो कुरा। त्यसैले मित्र, जबसम्म हामी यो पारमितालाई पछ्याउँदैनौँ तबसम्म हाम्रो ध्यान पनि फलीभूत हुँदैन। यो कुरा बोधिसत्वहरूले जन्म जन्मदेखि पछ्याएका हुन्छन्। क्षमा, क्षमा, क्षमा। त्यसैले आजबाट एउटा लिस्ट बनाउनुहोस्, मलाई दुःख दिने मान्छेहरूको, मलाई ठग्ने, मलाई लुट्ने, मेरो पैसा खाइदिने, आँखा चिम्लेर उनीहरू सबैलाई चाहिँ क्षमा भयो आजबाट। क्षमा, क्षमा। यो गाह्रो हुन्छ तर जिन्दगीभर सजिलो पारिदिन्छ तपाईँलाई। अब चोइस तपाईँ, जिन्दगीभर सजिलो पार्ने हो भने अहिले गाह्रो क्षमा पारमिता, शान्ति पारमितालाई पछ्याउनुहोस्। होइन भने अब जे गरिरहनु भएको छ अर्को जन्ममा भेटौँला भन्नुपर्ने हुन्छ। किनकि यो जन्ममा त चेन्ज भएन भने गर्ने त अर्को जन्म बाँकी छ। जय होस्।